नमस्कार। कार्यक्रम देशमा आजमा स्वागत छ। म विष्णु बसौला। हामीले लगातार देशभरको पछिल्लो अवस्थाको जानकारी गराइरहेका छौं र हामी बढी केन्द्रित छौं कोरोना संक्रमित भेटिएका विभिन्न जिल्लामा। त्यहाँको पछिल्लो अवस्थाको जानकारी हाम्रा त्यहाँ रहेका संवाददाता, त्यहाँका प्रमुख जिल्लाधिकारी, प्रहरी प्रमुख, विभिन्न स्थानीय तहका प्रमुख, जनप्रतिनिधि र त्यहाँका सर्वसाधारण नागरिकबाट गराइरहेका छौं। देशभर विभिन्न जिल्लामा कोरोना संक्रमणको जोखिम बढेको आकलन सहित चेक जाँचको प्रक्रिया थालिएको थियो, तर त्यो प्रक्रियाले तीव्रता पाउन सकेको छैन। देशका सबैजसो जिल्लामा एक जिल्लाबाट अर्को जिल्लामा जानको लागि कडाई गर्न भनिएको छ। एक प्रदेशबाट अर्को प्रदेशमा जानको लागि पनि कडाई गर्न संघीय सरकारले निर्देशन जारी गरेको छ। केही स्थानीय तहले त एक स्थानीय तहबाट अर्को तहमा जानको लागि पनि निषेधै गरेका छन् र अत्यन्तै कडाई गरेका छन्। स्थानीय तहभित्र सजगता र सतर्कता अत्यन्तै प्रभावकारी बनाइएको छ केही स्थानीय तहमा, तर केहीमा भने व्यवस्था खासै प्रभावकारी भइरहेको छैन। विभिन्न पहाडी र उच्च पहाडी जिल्लाहरूमा व्यवस्थापनको लागि कठिनाई भएको छ। पर्याप्त मात्रामा पूर्वाधार नहुँदा क्वारेन्टिन लगायतका अत्यावश्यक पूर्वाधार निर्माण गर्न अस्थायी संरचना बनाउनका लागि समस्या भइरहेको छ। त्यसैगरी तराईका विभिन्न जिल्लामा व्यक्तिहरू भारतबाट लुकी छिपी आउने र काठमाडौँबाट जाने व्यक्तिहरूको संख्या ठूलो हुँदा त्यहाँ पनि व्यवस्थापनमा कठिनाई भइरहेको छ। लकडाउन थपिँदै जाँदा शहरी क्षेत्रमा व्यक्तिहरूलाई राहत प्रदान गर्न स्थानीय तहलाई कठिनाई भइरहेको छ। राहत प्रभावकारी तरिकाले दिन सकिरहेका छैनन् र व्यक्तिहरूको वास्तविक पीडितको पहिचान गर्ने काममा समेत ढिलासुस्ती भइरहेको छ र शक्तिका नजिकका र जनप्रतिनिधिका पार्टीका निकटका व्यक्तिलाई राहत दिने काम ठाउँ ठाउँमा भइरहेको छ। देश लकडाउन भएपछि कृषि कर्ममा लागेका व्यक्तिहरू पनि प्रभावित बनेका छन्। पशुपालन गर्ने र अन्डा उत्पादन गर्ने, कुखुरा उत्पादनको लागि कुखुरा पाल्ने व्यक्तिहरू यति बेला मर्कामा परेको अवस्था छ। उत्पादनले बजार पाइरहेको छैन। तरकारी उत्पादन गर्ने किसानको तरकारी बिकिरहेको अवस्था छैन। बजारसम्म पुर्याउनका लागि कठिनाई भएको छ। पशुपालन गर्ने किसानको दुध बिकिरहेको छैन र त्यहाँ पशुलाई खुवाउनका लागि लैजानुपर्ने आहार पुर्याउन पनि समस्या भइरहेको छ। दुध नबिकेपछि पशुलाई खुवाउनु पर्ने आहार किन्नको लागि किसानलाई समस्या भइरहेको छ। केही जिल्लामा खेती भित्राउन समस्या भइरहेको खबर आइरहेको छ। केही राष्ट्रिय गौरवका आयोजनामा व्यक्तिहरूले काम गरिरहेका छन्, तर त्यहाँ काम गर्दा सावधानी र सजगता नअपनाएको भन्दै त्यस क्षेत्रका नागरिकहरू विरोधमा उत्रिएका छन् र केही ठाउँमा विकास आयोजना प्रभावित भएको छ। सडक निर्माण रोकिएको छ, खानेपानी आयोजना प्रभावित भएको छ। विभिन्न ठूला आयोजनाहरूमा अप्ठ्यारो परिस्थिति आइरहेको छ। केही जिल्लामा ढुवानीमा समेत समस्या भइरहेको छ। सामान किनेर स्थानीय तहसम्म लैजानका लागि स्थानीय तहलाई कठिनाई भइरहेको छ र व्यक्तिहरूलाई विभिन्न जिल्लाबाट आफ्नो जिल्लाभित्र आएका विभिन्न पालिकाहरूले उनीहरूको निगरानी गर्न सकिरहेका छैनन् र जिल्लामा परीक्षणको लागि अत्यावश्यक सामग्रीको अभावले चेक जाँच प्रभावकारी भइरहेको छैन। देशमा थुप्रै किसिमका चुनौती छन्। देशभित्र संक्रमित भेटिएका व्यक्तिमा कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण देखा परेको छैन र संक्रमण नभएका, संक्रमणको लक्षण नदेखिएका व्यक्ति धेरै हुन सक्ने अनुमान गरिएको छ। तर पनि उनीहरूको खोजी कार्य अगाडि बढाउनका लागि परीक्षण गरिनुपर्ने हुन्छ र परीक्षणको लागि किटको समेत अभाव भइरहेको छ। विभिन्न अस्पतालमा उपचार गराइरहेका व्यक्तिसँग उनीहरूको कन्ट्याक्ट ट्रेसिङको बारेमा जानकारी लिने क्रम जारी राखिएको छ र एउटै व्यक्ति धेरै ठाउँमा घुमेको हुँदा र धेरै व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा नै सम्पर्कमा आएको हुँदा खोजी कार्य अगाडि बढाउनका लागि कठिन भइरहेको छ। जिल्लाभित्र गरिएको व्यवस्था प्रभावकारी छैन। स्थानीय तह र अर्को स्थानीय तहको बीचमा समन्वय प्रभावकारी भइरहेको छैन। प्रदेश सरकारले गर्नुपर्ने समन्वय व्यवस्थित भइरहेको छैन। यति बेला सत्तारूढ नेकपा भित्रको किचलोले
व्यवस्थापनमा जुट्नुपर्ने प्रदेश सरकारका मुख्यमन्त्री मन्त्रीदेखि प्रदेशका सांसद र प्रभावशाली भनिने नेता यता गुटभित्र सङ्ख्या पुर्याउनका लागि काठमाडौँ आइपुगेका छन् र उनीहरू गुट बलियो बनाउने र शक्ति सञ्चय गर्ने र शक्ति प्रदर्शन गर्ने होडमा देखिएका छन् र जिल्लामा सङ्क्रमितको सङ्ख्या बढ्न सक्ने अवस्थालाई मध्यनजर गर्दै विभिन्न किसिमका आकलन भइरहेका छन् र यो अवस्थामा सिङ्गो देश सङ्क्रमितको पहिचान गर्नको लागि, सङ्क्रमितको परीक्षण गर्नको लागि, परीक्षणको दायरा बढाउनका लागि, नागरिकमा उत्पन्न भएको समस्या सहजीकरणको लागि केन्द्रित हुनुपर्ने अवस्थामा सत्तारूढ नेकपा भित्रको शक्ति सन्तुलनको समीकरण मिलाउनका लागि काठमाडौँमा आइपुग्नु ज्यादै दुःखद छ। प्रदेशमा अब चेक जाँचको दायरा फराकिलो बनाएर परीक्षण भए नभएको यकिन गरेर र सङ्क्रमित भए नभएको निचोड निकालेर अवस्थालाई बिस्तारै सामान्यकरण बनाउनु पर्ने अवस्थामा विभिन्न दलहरूको अवस्था असामान्य छ। अझ सत्तारूढ दलभित्र त ज्यादै जटिल अवस्था आइरहेको छ। प्रधानमन्त्री फेरबदलदेखि राजीनामाको माग भइरहेको छ सत्तारूढ पार्टीको सचिवालयभित्रबाट र पार्टीभित्र विभिन्न किसिमका टिका टिप्पणी, संशय र एकअर्काले एक पक्षले अर्को पक्षलाई कटाक्ष गर्ने, विरोध गर्ने काम मात्रै भएको छैन। उनीहरू बाजाबाजमा समेत उत्रिएका छन्। यति बेला 2/3 मत पाएको नेकपाभित्र भाँड भैलो मच्चिँदा नागरिकहरू असन्तुष्ट बनेका छन्। उनीहरूलाई यो कुरा मन परेको छैन। यति बेला सिङ्गो देश कोरोनाले गर्दा प्रभावित छ। देशको सबै क्षेत्र प्रभावित छ, अस्तव्यस्त बनेको छ, नागरिकको दैनिकी असहज छ। 2/3 मत नागरिकबाट पाएको पार्टी आफ्नै पार्टीभित्रका केही व्यक्तिहरूका कारण सरकार नै ढल्ने हो कि जस्तो अवस्थामा पुगेको छ र अल्पमतमा परिरहेको छ र लगातार गुटभित्रको छलफल चलिरहेको छ। प्रदेशको व्यवस्थापन गर्नुपर्ने र जिल्लामा समन्वय गरिरहनुपर्ने जनप्रतिनिधि यति बेला काठमाडौँ केन्द्रित भइरहेका छन्। विभिन्न स्थानीय पालिकासँग पनि राम्रोसँग समन्वय भइरहेको छैन। सत्तारूढ पार्टीभित्रका प्रधानमन्त्रीलाई समेत कुर्सी जोगाउनका लागि कठिन भइरहेको समयमा स्वास्थ्य सामग्री ल्याएर नेपालभित्र स्वास्थ्य संस्थामा पुर्याउनेतर्फ खासै ध्यान पुगेको छैन। यति बेला आन्तरिक विवादमा उनीहरू रुमलिरहेका छन् र कुन देशबाट सामान ल्याउने भन्ने लगायतको विषयमा समेत अहिलेसम्म स्पष्ट रूपमा तय भइसकेको छैन। हामीले विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। केही जिल्लामा किट अभावले परीक्षण रोकिएको छ। केही जिल्लामा क्वारेन्टिनमा राखिएका व्यक्तिलाई व्यवस्थापन गर्न नसकेर घर फर्काउन थालिएको छ। हामी यति बेला रोल्पाको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। रोल्पाबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता यल्पी मगर। यल्पी, रोल्पामा केही व्यक्तिहरूलाई क्वारेन्टिनको बसाइ पुरा नहुँदै घर पठाइरहेको स्थानीय तहले भन्ने जानकारी आएको छ। कुन स्थानीय तहमा यस्तो खालको गतिविधि भइरहेको छ र व्यवस्थापन किन हुन नसकेको जानकारी गराउनुहोस्। हजुर विष्णु, रोल्पामा करिब 6,900 भन्दा बढी व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखेको भन्ने हामीलाई खबर प्राप्त भएको छ र पछिल्लो चरणमा कम्तीमा 14 दिनसम्म जिल्ला बाहिरबाट आएका र नेपाल बाहिरबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्नुपर्नेमा केही स्थानीय तहमा अत्याधिक रूपमा चाप बढ्न थालिसकेपछि उहाँहरूलाई 7 दिन मात्र क्वारेन्टाइनमा राखेर फिर्ता पठाउन थालेको भन्ने गुनासो आउन थालेको छ विष्णु। अब उहाँहरूलाई जम्मा 7 दिन मात्रै राखेर फिर्ता गर्न थालिएको छ। उहाँहरूलाई 7 दिन राख्दा त्यहाँनिर 14 दिन राख्नुपर्ने मापदण्ड पुरा गर्नका लागि स्थानीय तहलाई के कठिनाइ भएको हो? स्थानीय तहहरूले हामीलाई बताए अनुसार स्थानीय निकायमा अत्याधिक मात्रामा चाप बढ्न थालेको बाहिरबाट आउने मान्छेहरूको र क्वारेन्टाइनमा राख्न अलि व्यवस्थापन गर्नमा केही कठिनाइ भएको र विशेष गरी उहाँहरूलाई खानपान र बसोबासमा समस्या भएका कारणले गर्दा कम्तीमा 14 दिन राख्नुपर्ने ठाउँमा 7 दिन मात्र राखेर हामी उहाँहरूलाई पठाउन थालेका छौँ र 14 दिन राखेर पनि स्थानीय तहमा उहाँहरूलाई जुन परीक्षण गरेर पठाउनु पर्ने थियो, किट परीक्षण गरेर स्वाब परीक्षण गरेर पठाउनु पर्नेमा आवश्यक किटहरू आउन नसकेपछि यो समस्याले गर्दा पनि हामी उहाँहरूलाई 14 दिन राख्नुको पनि त्यति अर्थ देखेन।
त्यसकारणले 7 दिनमै हामी पठाउन थाल्यौँ भनेर केही स्थानीय तहहरूले जानकारी गराउनु भएको छ। एलबी परीक्षण गर्ने काम नै रोकिएको किट अभावले कि किट सीमित सङ्ख्यामा भएको हो र क्वारेन्टिनबाट व्यक्तिहरूलाई घर फर्काउनु पूर्व के कस्ता सावधानी अपनाइएको छ, परीक्षण भएको नभएको विषयमा यहाँलाई के जानकारी छ? अब अहिलेसम्म जति पनि क्वारेन्टाइनमा बस्नु भएको थियो उहाँहरू 14 दिन पुरा गरेर जति जानु भएको छ घरमा उहाँहरूलाई अहिलेसम्म कुनै परीक्षण नगरेरै पठाइएको छ, किनकि जिल्लामा किट अत्यन्त अभाव छ भन्ने कुरा हामीलाई जिल्ला स्वास्थ्य कार्यालय रोल्पाले बताउँदै आएको छ। जिल्ला स्वास्थ्य कार्यालय रोल्पाले माथिल्लो निकायमा कम्तीमा 5000 किट माग गरेकोमा अस्ति केही दिन अगाडि मात्र जम्मा 200 वटा किट आइसकेपछि त्यो किट कुन स्थानीय तहलाई दिने नदिने भन्ने विषयमा अन्यलमा रहेको भन्ने हामीलाई जानकारी गराएको छ। र पछिल्लो चरणमा जसरी स्थानीय तहले क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई घर पठाइरहनु भएको छ उहाँहरूले व्यक्तिगत सावधानी अपनाउन, आफ्नो सतर्कता अपनाउन र केही समस्या परिहालेमा सम्बन्धित स्थानीय तहलाई र स्थानीय तहभित्र रहेका स्वास्थ्य संस्थाहरूमा खबर गर्न भनेर पठाएका छौँ र हामी प्रत्यक्ष निगरानीमा पनि उहाँहरूलाई राखिरहेका छौँ भन्ने उहाँहरूले भनिरहनु भएको छ। तर पनि एलबी मगर रोल्पाबाट पछिल्लो अवस्थाको जानकारी लिइरहेको छ। एलबी अब यहाँले बताउनुभयो 6900 को सङ्ख्यामा व्यक्तिहरू जिल्ला भित्रिएको, अब जिल्लाभित्र कति जति व्यक्तिलाई राख्न सक्ने क्षमताका क्वारेन्टिन थिए र तिनको अवस्था चाहिँ कस्तो छ अहिले? जिल्लाका 10 वटै स्थानीय तहमा त करिब 10,000 जतिलाई राख्न सक्ने क्षमता भन्ने हामीलाई जानकारी गराइएको थियो। यद्यपि यो सङ्ख्या कुनै स्थानीय तहमा तुलनात्मक रूपमा अलि बढी अत्यधिक बढेको र केही स्थानीय तहहरूमा तुलनात्मक रूपमा सङ्ख्यामा कम मात्रामा के अरे व्यक्तिहरू भित्रन थालिसकेपछि अलि भद्रगोलको अवस्था आइसकेपछि उहाँहरूले क्वारेन्टाइनमा राख्न नसकिने 14 दिनसम्म पनि नसकिने भएका कारणले गर्दा केहीलाई 7 दिनमै पठाउन थालेको भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। क्वारेन्टिनमा सामग्री अभाव भएको, भौतिक पूर्वाधारको अभाव भएको वा क्वारेन्टिनमा बस्नु भएका व्यक्तिहरूलाई खाद्यान्न सहित अन्य बन्दोबस्तीको सामानको अभाव हो? पछिल्लो चरणमा अलि धेरै भित्रिन थालिसकेपछि क्वारेन्टाइनमा बस्न थालिसकेपछि पूर्वाधारको पनि केही समस्या देखियो भन्ने उहाँहरूले हामीलाई जानकारी गराउनुभयो। त्यसै गरी खानपानको लागि पनि उहाँहरूलाई जसरी खुवाउनु बसाल्नु पर्ने थियो त्यो जुन एउटा मापदण्ड थियो मापदण्ड अनुसारको बसाल्न नसकेपछि पठाउन बाध्य भएको भन्ने कुरा पनि हामीलाई जानकारी गराउनु भएको छ। जिल्लाभित्र खाद्यान्न ढुवानीको अवस्था चाहिँ कस्तो छ? खाद्यान्नको ढुवानी आवश्यक मात्रामा छिमेकी जिल्ला ताङबाट भित्र्याउने क्रम जारी छ। हामी यसलाई सहज बनाउनको लागि व्यवस्थापन गरिरहेका छौँ भनेर स्थानीय तहले र जिल्ला प्रशासनले जानकारी गराएको छ। यद्यपि केही स्थानीय साना बजारहरूमा अलिकति केही अभाव हुन थालेको खाद्य सामग्रीको भन्ने जनगुनासो पनि आउन थालेको छ। विष्णु, परीक्षण नगरी व्यक्तिलाई घर फर्काउन थालिएको छ, यो विषयमा प्रशासनको जवाब के छ र जिल्लाभित्र स्वास्थ्य पूर्वाधारको पर्याप्तता कति छ? अब 14 दिन बसाउनु पर्नेमा 14 दिन पनि नबसालेर 7 दिनमै पठाउन थालेको छ र त्यसै गरी 14 दिन बसेकाले पनि स्वाब परीक्षण नगरेर आरटिडी टेस्ट नै नगरेर पठाउन थालिसकेपछि एक किसिमले गाउँमा त्रास फैलिएको छ। किनकि अब उहाँहरू स्वस्थ हो होइन, उहाँहरूमा कोरोना छ कि छैन भन्ने बारेमा एउटा कुनै यकिन हुन सकेन। यसले गर्दा भद्रगोलको अवस्था आउन सक्छ। कतिबाट यसको बारेमा यकिन गरेको भए स्वाब टेस्ट गरेर चेक गरेर पठाएको भए सहज हुन्थ्यो, सजिलो हुन्थ्यो भन्ने खालको जनगुनासो त बढिरहेको छ। यसको बारेमा अब जिल्लाभित्र भित्राउने समयमा सावधानी सजगता कति अपनाएको पाइएको छ र अहिले केही दिन यता पनि व्यक्तिहरू जिल्ला भित्रने क्रम नरोकिएको हो? पछिल्लो चरणमा जिल्ला भित्रिने जस्तो भारतबाट पनि केही व्यक्तिहरू जिल्ला आइरहनु भएको छ। त्यसै गरी काठमाडौँबाट विभिन्न इटाभट्टाबाट पनि जिल्ला भित्रिरहनु भएको छ। अब यो भित्रिने क्रम बढिरहेको पनि छ जिल्लामा र जसरी जिल्ला भित्रिने व्यक्तिहरूलाई अब स्थानीय तहहरूले सम्बन्धित क्वारेन्टाइनमा राखेर अथवा उहाँहरूलाई भेटेर एउटा व्यक्तिगत सावधानी र सतर्कताका लागि हामीले उहाँहरूलाई सचेत बनाइरहेका छौँ भन्ने जानकारी चाहिँ गराइरहनु भएको छ। धन्यवाद एलबी। उहाँ हुनुहुन्थ्यो रोल्पाबाट संवाददाता एलबी मगर। रोल्पामा 10,000 व्यक्ति अट्न सक्ने क्वारेन्टिन बनाइएको घोषणा गरिएको थियो, तर 6,900 व्यक्तिलाई बन्दोबस्तीको सामग्री व्यवस्था गर्न नसकेर 7 दिन नपुग्दै व्यक्तिहरूलाई घर फर्काउन थालिएको छ। जिल्लाभित्र परीक्षणको लागि अत्यावश्यक पर्ने सामानको अभाव भएको जानकारी प्राप्त भएको छ र परीक्षणका लागि जनशक्तिको पनि अभाव भएको छ। जिल्लाभित्र आइसोलेसन सहित अत्यावश्यक पूर्वाधारको पनि अभाव छ। सीमा नाकाबाट प्रवेश गर्ने क्रममा
आवश्यक सावधानी समेत अपनाइएको छैन। भारतसहित देशका विभिन्न जिल्लाबाट व्यक्तिहरू दिनहुँ भित्रने क्रम रोकिएको छैन, तर व्यवस्थापन प्रभावकारी छैन। व्यवस्थापन प्रभावकारी हुन नसक्दा रोल्पामा पनि जोखिम बढेको बताइएको छ। विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ र केही दिनदेखि स्वास्थ्य पूर्वाधारको अवस्था ज्यादै जटिल भएको विभिन्न जिल्लाबाट खबर आइरहेको छ। स्वास्थ्य कर्मीहरूले समेत औपचारिक अनौपचारिक तरिकाले गुनासो गर्न थाल्नु भएको छ र असन्तुष्टि व्यक्त गरिरहनु भएको छ। स्वास्थ्य सामग्री अभावमा काम गर्नका लागि कठिनाइ भएको छ नै साथै चेक जाँचमा खटिने व्यक्तिलाई पनि जोखिम बढेको छ। नमुना सङ्कलन गर्नको लागि नमुना सङ्कलन कार्य प्रभावित भएको छ। पिसिआर विधिबाट परीक्षणको दायरा सामग्री केमिकल अभावले बढ्न सकेको छैन। आरडिटी विधिबाट परीक्षण गरिएको परीक्षण विश्वसनीय नभएको विभिन्न ठाउँबाट गुनासो आइरहेको छ। तर पनि अत्यावश्यक सामान नेपाल ल्याउने काम प्रभावकारी तरिकाले हुन सकिरहेको छैन। देशभर 12,577 व्यक्तिको पिसिआर विधिबाट परीक्षण भएको छ। यो नेपाल लकडाउन भएपछि अहिलेसम्मको अवस्था हो। चैतको 2076 साल चैतको 11 गतेबाट नेपालमा लकडाउन लागू गरिएको थियो। त्यसपछि केही दिन परीक्षण निकै सुस्त भएको थियो। त्यसपछिका केही दिन परीक्षणको दायरा बढेको बताइएको थियो र परीक्षणको क्रम पछिल्लो समय निकै सुस्त भएको छ। आरडिटी परीक्षणबाट देशभर 47,797 व्यक्तिको परीक्षण सकिएको छ। विभिन्न जिल्लामा आरडिटी परीक्षणलाई तीव्रता दिने भनिए पनि आरडिटी परीक्षणको लागि समेत किटको अभाव भएको छ। जिल्लाभित्र आइसोलेसनमा रहनुभएका केही जिल्लामा र देशभरिका आइसोलेसनमा रहनुभएका व्यक्तिहरूलाई निगरानीमा राखेर उपचार गर्ने क्रम जारी छ र देशभरि आइसोलेसनमा रहेका व्यक्तिको सङ्ख्या 94 रहेको छ। क्वारेन्टिनमा बसेका व्यक्तिको सङ्ख्या 24,907 पुगेको छ। हामी विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। हामी अब डडेलधुराको जानकारी लिन्छौँ। डडेलधुराबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता हिक्मत सिंह। हिक्मत, डडेलधुरामा पछिल्लो व्यवस्थापन के छ? चेक जाँच प्रक्रिया कसरी भइरहेको छ? जानकारी गराउनुहोस्। विष्णु, जुन नेपाल सरकारले घोषणा गरेको थियो र जुन आज 40 दिन पुगेको छ, यसै सन्दर्भमा डडेलधुरा जिल्लामा पनि जुन नेपाल सरकारले घोषणा गरेको लकडाउनको पूर्ण पालना गर्दै डडेलधुरा जिल्लामा पनि सुरक्षा व्यवस्थादेखि लिएर यहाँको प्रशासनले सम्पूर्ण व्यवस्थापन गरिरहेको छ र यसरी डडेलधुरा जिल्लामा 7वटा स्थानीय तह रहेका छन् र 7वटै स्थानीय तहमा आजसम्मको नतिजा हेर्दाखेरि कोरोना संक्रमित अहिलेसम्म पोजिटिभ एकजना पनि देखिएको छैन र अहिले स्थानीय सरकारले कोरोना विरुद्धका कोरोना भाइरसलाई न्यूनीकरण गर्नका निमित्त र यो रोकथामका निमित्त स्वास्थ्य सामग्रीदेखि लिएर आफ्नो जनचेतनाका अभियानहरू पनि निरन्तरता दिएको छ। विष्णु, हिक्मत, चेक जाँचको काम कसरी भइरहेको छ? अहिलेसम्म आरडिटी पिसिआर विधिबाट कति व्यक्तिको परीक्षण भयो? जिल्लाको क्वारेन्टिनमा बस्नुभएका व्यक्तिको सङ्ख्या कति छ? उहाँहरूको परीक्षण कसरी भइरहेको छ? स्वास्थ्य पूर्वाधार कति पर्याप्त छ? जानकारी गराउनुहोस् न। विष्णु, डडेलधुरा जिल्लामा डडेलधुरा अस्पताल रहेको छ र डडेलधुरा अस्पतालमा हालसम्मको नतिजा हेर्दाखेरि अहिलेसम्म आइसोलेसनमा 1 जना व्यक्ति रहनु भएको छ। यसभन्दा पहिला पनि 5वटा यहाँ जुन संक्रमित भएर शङ्कास्पद रूपमा उहाँलाई ल्याइएको थियो, उहाँहरूको नतिजा नेगेटिभ देखिएपछि उहाँलाई घर फर्काइएको छ भने 1 जना मात्र डडेलधुरा अस्पतालको आइसोलेसनमा रहेको हामीले जानकारी पाएका छौँ र जुन विभिन्न डडेलधुरा जिल्लाका विभिन्न ठाउँहरूमा 179 जना व्यक्तिहरू क्वारेन्टिनमा रहनु भएको थियो र उहाँहरूको ऱ्यापिड टेस्ट गर्दाखेरि उहाँहरू सबै नेगेटिभ देखिएपछि हाल उहाँहरूलाई आफ्नो घर फर्काएको छ र भर्खरै हामीले जानकारी लियौँ जुन जिल्ला प्रशासन कार्यालय डडेलधुराले दिएको जानकारी अनुसार जुन दार्चुलाको जोलजीबी नाकाबाट र बैतडीको झुलाघाट नाकाबाट जुन नेपालीहरू जुन भारतमा विगत लामो समयदेखि बस्नु भएको थियो र उक्त उहाँहरूको उद्धारका लागि नेपाल सरकार र भारतीय सरकारको स्थानीय प्रशासनको जुन सहमति अनुसार आज विभिन्न जिल्लाहरूमा फर्किने क्रम छ र हामीले जानकारी पाए अनुसार डडेलधुरा जिल्लामा पनि बैतडीबाट 26 जना र दार्चुलाबाट 10 जना गरी 36 जना
डडेलधुरावासीहरू पनि आज डडेलधुरामा पुग्ने जानकारी। हिक्मत, उहाँहरूको व्यवस्थापन कसरी हुँदैछ, त्यसपछि जिल्लाभित्र आउँदा के कस्तो सावधानी अपनाइँदैछ, प्रशासनले के बताएको छ? डडेलधुराको लागि जुन स्थानीय तहहरूले आफ्नो स्थानीय तहमा क्वारेन्टिनको व्यवस्था गरेको छ र जो पनि बाह्य व्यक्तिहरू लगायत अन्य जिल्ला र विभिन्न मित्र राष्ट्र भारतदेखि अन्य तेस्रो मुलुकबाट आउने व्यक्तिहरूको लागि क्वारेन्टिनमा अनिवार्य व्यवस्था गरिएको छ र अहिलेसम्मको अभ्यास हेर्ने हो भने केही व्यक्तिहरूले चाहिँ त्यो कानुन त्यो नियमलाई पालना गरेको चाहिँ देखिएको छैन। स्थानीय प्रशासन र यहाँको स्थानीय तहले अझै कडाइ गर्नुपर्ने चाहिँ देखिएको छ। यद्यपि जो अहिले भारतबाट नेपाल फर्किने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई स्थानीय सरकारले स्थानीय प्रशासनको समन्वयमा अनिवार्य रूपमा क्वारेन्टिनमा राख्ने व्यवस्था गरिएको छ। विष्णु, अब जिल्लाभित्रका अन्य समस्या र चुनौतीहरू के छन्? जुन डडेलधुरा जिल्लाको 7वटा स्थानीय तह छ र 7वटा स्थानीय तहले सुरुमा यहाँ मास्क वितरण त्यसपछि राहत थियो भने अहिले स्वास्थ्य सामग्री स्वास्थ्य औषधिहरूको व्यवस्थापन गरिएको छ। यद्यपि जुन डडेलधुरा जिल्लामा एक मात्र अस्पताल रहेको छ र अस्पतालमा जनशक्तिको अभाव पनि त्यत्तिकै छ र अहिले हाल मात्रै केही दिन अगाडि स्वास्थ्य मन्त्रालयबाट 3 जना डाक्टरहरू 4 जना डाक्टरहरूको यहाँ दरबन्दी क्रिएट गरेर यहाँ पठाइएको छ। जुन प्रदेशका विभिन्न जिल्ला अन्तर्गत डडेलधुरा जिल्लामा पनि 4 जना डाक्टर आउनुभएको छ भने उहाँहरूको लागि डाक्टर लगायत यहाँको स्वास्थ्य उपचार उपकरणको अझै अभाव रहेको छ। यद्यपि अझ पनि जुन भोलि यो जुन कोभिड-19 कोरोना भाइरसको संक्रमण डडेलधुरा जिल्लामा बढ्ने हो या त्यस्तो संक्रमित देखिने हो भने उपयुक्त र अब एकदमै आवश्यकता अनुसार यहाँ अझै कमी देखिएको छ। जनशक्तिको पनि कमी छ भने यहाँ औषधि उपचारको पनि अझै समस्या देखिएको छ। यो स्थानीय सरकार यहाँको प्रशासनले एकदमै अहिलेदेखि नै सतर्कता अपनाउनु पर्ने देखिन्छ। विष्णु, अस्पतालमा अत्यावश्यक उपकरण र अत्यावश्यक सामग्रीहरूको पर्याप्तता के कति छ, के जानकारी छ? हामीले जानकारी पाए अनुसार अहिले डडेलधुरा जिल्लामा सीमित रूपमा भेन्टिलेटरको उपलब्धता छ र आइसोलेसन कक्ष 5वटा आइसोलेसन कक्ष रहेको हामीले जानकारी पाएका छौँ र जस अन्तर्गत 9 जना डाक्टरहरू अनमीहरू जो यहाँ चिकित्सक छ 9 जना चाहिँ कोरोना लाई केन्द्रित गरेर 9 जना चिकित्सकहरूलाई अलर्ट गरिएको हामीले जानकारी पाएका छौँ र योले मात्रै पुग्दैन भन्ने हामीले सूचना अनुसार जुन डडेलधुरा जिल्ला छ यो डडेलधुरा जिल्ला सुदूरपश्चिमका पहाडी 7वटा जिल्लाको केन्द्रबिन्दु पनि हो र भोलि अन्य जिल्लाहरूमा जस्तै बैतडी बझाङ र दार्चुलामा पनि यो संक्रमण देखियो भने त्यो खतराको लागि डडेलधुरा अस्पताल नै उपयुक्त रहेकाले अझै अपुग देखिएको छ। यहाँ जनशक्तिदेखि लिएर औषधि उपचारको लागि अझै सरकारले केन्द्रित रहेर डडेलधुरा जिल्लाको अवस्था मात्रै नभएर सुदूरपश्चिमका पहाडी 7 जिल्लाको अवस्थालाई ध्यानमा राखेर यहाँको स्वास्थ्य व्यवस्था अझै सुधारात्मक रूपमा लैजानु पर्ने देखिन्छ। विष्णु, धन्यवाद हिक्मत। उहाँ हुनुहुन्थ्यो हिक्मत सिंह डडेलधुराबाट। त्यहाँको पछिल्लो अवस्थाको जानकारी लियौँ। डडेलधुरामा एउटा जिल्ला अस्पताल छ। जिल्ला अस्पतालमा 5वटा आइसोलेसन कक्ष छ। भेन्टिलेटरको अभाव छ। आइसियु कक्ष नभएको जानकारी छ र विशेषज्ञ चिकित्सकको पनि अभाव छ र तालिम प्राप्त जनशक्तिको पनि अभाव छ। चेक जाँच आरडिटी विधिबाट क्वारेन्टिनमा बस्नुभएका व्यक्तिहरूको सकिएको छ र भारतका विभिन्न नाकाबाट नेपाल प्रवेश गरेका बैतडी जिल्लाबाट 26 र अन्य जिल्लाबाट दार्चुला जिल्लाबाट 60 जना गरी विभिन्न व्यक्तिहरूलाई डडेलधुरा प्रवेश गराउने गरी आज तयारी भइरहेको छ र उहाँहरूलाई क्वारेन्टिनमा राख्न भनिएको छ। अन्य जिल्लाबाट आउनुभएका व्यक्तिहरूलाई पनि क्वारेन्टिनमा राख्न भनिएको थियो। स्थानीय तहले व्यवस्थापनको लागि जिम्मेवारी लिने बताएका थिए तर निगरानी प्रभावकारी तरिकाले भइरहेको छैन। अन्य विभिन्न जिल्ला पनि जोडिएको र अन्य विभिन्न जिल्लामा डडेलधुरामा भन्दा कमजोर स्वास्थ्य पूर्वाधार भएकाले व्यक्तिहरूमा संक्रमण देखिए वा गम्भीर प्रकारको अवस्था आए डडेलधुरामै व्यक्तिहरू ल्याएर पहिला पनि उपचार गर्ने गरिएको थियो र डडेलधुरा नजिकको उपचार कक्षको रूपमा मान्ने गरिएको छ। तर पूर्वाधार पर्याप्त छैन, व्यवस्थापन राम्रोसँग हुन सकिरहेको छैन। पहाडी जिल्लामा भूगोल पनि कठिन छ, पूर्वाधार पनि पर्याप्त छैन। विगतदेखि थोरै पूर्वाधार भएको र केही
मात्रै विशेषज्ञ चिकित्सक र स्वास्थ्य कर्मीले चलाइरहेका नेपालका सरकारी अस्पतालहरूमा अहिले व्यवस्थापनको लागि कठिन भइरहेको छ। स्वास्थ्य सामग्री पुर्याउनु चुनौती त छँदैछ, पूर्वाधार व्यवस्थापन गर्न पनि जटिलता थपिएको छ। थोरै कोठाहरू र सानो क्षेत्रमा बनाइएका अस्पतालमा आइसोलेसन कक्ष निर्माण गर्नका लागि कठिनाइ भएको छ र हावाहुरीको समय र पानी परिरहने समय भएकाले अस्थायी संरचना बनाउनका लागि पनि भर पर्दो नभएको बुझिएको छ र स्थायी संरचना बनाउनका लागि समय लाग्ने भएकाले व्यवस्थापनमा कठिनाइ भइरहेको छ। केही अस्पतालले आकस्मिक कक्ष र अन्य व्यक्तिहरूको उपचार कक्ष खाली गरेर भए पनि आइसोलेसन सहितका विभिन्न उपचारको लागि आवश्यक पर्ने कक्ष बनाइरहेका छन्। केही ठाउँमा त्यो पनि गर्न सकिएको छैन। केही ठाउँमा ठाउँ अभाव, केही ठाउँमा तयारी अपुग र केही ठाउँमा व्यवस्थापनको कमजोरीले गर्दा पर्याप्त तयारी हुन सकिरहेको छैन। नेपालभित्र व्यक्तिहरू प्रवेश गरेको 47देखि 50 दिनभित्र समेत व्यक्तिहरूमा कोरोना सङ्क्रमण देखा परेको छ र सङ्क्रमणको कुनै पनि किसिमका लक्षण नभएका व्यक्तिहरूमा पनि सङ्क्रमण पुष्टि भएको छ र विभिन्न ठाउँबाट व्यक्तिहरूको नतिजा पोजिटिभ आइरहेको छ। व्यक्तिहरूको नमुनाको रिपोर्टहरू पोजिटिभ आइरहेको छ र व्यक्तिहरूमा त्रास बढेको छ। रोजीरोटीको लागि भारत जाने, आम्दानीको लागि भारत जाने, भारत मात्र होइन अन्य विभिन्न देश जाने व्यक्तिहरू लकडाउन हुनुभन्दा अगाडि नेपाल फर्किएका थिए। उनीहरूको प्रभावकारी तरिकाले स्वास्थ्य परीक्षण हुन सकिरहेको छैन। उनीहरू आफै पनि चाहिरहेका छन् स्वास्थ्य परीक्षणको लागि। लगातार नेपाल सरकारका विभिन्न स्वास्थ्यसँग सम्बद्ध निकायमा आग्रह पनि गरिरहेका छन्, तर विदेशबाट आएको हुँ र म परीक्षण गर्न चाहन्छु भन्ने व्यक्तिले पनि परीक्षण गर्न पाइरहेको अवस्था छैन। सङ्क्रमितसँग प्रत्यक्ष सम्पर्कमा भएका व्यक्तिहरूको खोजी कार्य पनि प्रभावकारी भइरहेको छैन। भारतमा सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा सीमानाकामा सजगता अपनाइएको छ, थप प्रहरी परिचालन गरिएको छ, तर विभिन्न क्षेत्रबाट नेपालतर्फ व्यक्ति प्रवेश गर्ने क्रम रोकिएको छैन र अब नेपालभित्र सङ्क्रमण नभएको ठाउँ यकिन गरी लकडाउनलाई खुकुलो बनाउनु पर्ने आवाज पनि चारैतर्फबाट उठिरहँदा, सबैतिरबाट आइरहँदा, सर्वत्र अब बिस्तारै सामान्यकरण गर्नुपर्ने माग बढिरहँदा नेपालभित्र भने प्रभावकारी तरिकाले सम्पूर्ण व्यवस्था मिलाउन सकिएको छैन। देशका धेरै क्षेत्र प्रभावित भएको छ, विकास आयोजना पनि रोकिएको छ र केही ठाउँमा विकास आयोजना बिस्तारै सञ्चालन हुन थालेका छन् र हामीले विभिन्न ठाउँको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ र विभिन्न स्थानीय तहका प्रमुखसँग पनि संवाद गरिरहेका छौँ। हामीसँग यति बेला रूपन्देहीको देवीदह नगरपालिकाका प्रमुख हिरा केसी सम्पर्कमा रहनु भएको छ। मेरो साहब, यहाँलाई स्वागत छ। धन्यवाद छ विष्णुजी, नमस्कार। मेरो साहब, यहाँको स्थानीय तह अब रूपन्देहीमा सङ्क्रमित भेटिसकेपछि जोखिम मुक्त छैन, के कस्तो तयारी गर्नुभएको छ? पूर्वाधारको व्यवस्था कस्तो छ? विष्णुजी, खास गरी हिजो मात्रै भारतबाट आएको नागरिकलाई क्वारेन्टाइनमा राखेको र क्वारेन्टाइनमा भएकाहरूको स्वाब टेस्ट गर्दाखेरि पोजिटिभ आएको भन्ने कुरा हो। अब चाहिँ यो चाहिँ पोजिटिभ नआउँदै पनि रूपन्देही समग्र सबै स्थानीय तहहरूमा लकडाउनकै पालना गर्ने, स्वास्थ्यका नियमित कार्यक्रमहरूलाई सञ्चालन गर्ने, अति आवश्यक सेवाका विषयवस्तुहरू खाद्यान्न लगायत कृषि उत्पादनहरूलाई चाहिँ बजारीकरणको लागि सहजीकरण गर्ने र सञ्चालनमा रहेका क्वारेन्टाइनहरूलाई सही तरिकाले व्यवस्थित तरिकाले चलाउने, बाहिरबाट आएका नयाँ नागरिकहरूको सूचना चाहिँ लिने र चाहिँ उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, यसरी नै अहिलेसम्म चाहिँ चलाइरहेका छौँ। यहाँको स्थानीय तहभित्र स्वास्थ्य पूर्वाधार कति पर्याप्त छ? तालिम प्राप्त जनशक्ति कति हुनुहुन्छ र अब सङ्क्रमितको आशंका लागेका व्यक्तिहरूलाई परीक्षण गर्ने किट चाहिँ कति पर्याप्त छ? विदेशबाट आउनुभएका व्यक्ति कति हुनुहुन्छ? यस्तो छ विष्णुजी, अब हाम्रो स्थानीय देवदह नगरपालिकाभित्र खास गरी अहिले क्वारेन्टाइनमा 19 जना हुनुहुन्छ। उहाँहरू भारत लगायत हाम्रो नगरपालिकाभन्दा बाह्य अहिले चाहिँ सङ्क्रमण देखिएका ठाउँहरूबाट आउनुभएको कारणले हामीहरूले उहाँलाई क्वारेन्टाइनमा राखेका हौँ र हाम्रो क्वारेन्टाइनमा बस्ने स्वास्थ्यकर्मी साथीहरूमध्ये एकजनाले ऱ्यापिड टेस्ट गर्ने चाहिँ तालिम लिएर आउनुभएको छ र केही ऱ्यापिड टेस्ट किटहरू हामीसँग चाहिँ छन्
र त्योभन्दा फर्दर अगाडिको स्वाब टेस्ट गर्नु पर्यो भने अब बाहिरबाट टोली आउने र जिल्लाबाट अथवा चाहिँ काठमाडौँबाट टोली आएर स्वाब टेस्टको लागि परीक्षणको लागि चाहिँ स्याम्पल लिएर जाने गरी नै अहिले हामीले काम गरिरहेका छौँ र चाहिँ हाम्रो यो प्रदेशको खास गरी राजधानी बुटवल को औद्योगिक क्षेत्रमा अब आइसोलेसन सेन्टर र चाहिँ भैरवाको भीम अस्पताल कोरोना संक्रमितहरूको उपचार गर्ने भनेर चाहिँ छ र स्वाब टेस्ट चाहिँ यो गाउँ बाली अनुसन्धान केन्द्र भदौलीमा पर्छ त्यहाँ चाहिँ नि स्थापना गरिएको छ। अब नागरिकको दैनिकी सहज बनाउनका लागि यहाँले प्रभावकारी भूमिका त निर्वाह गरिरहनु भएको छ नि, यहाँको नगरपालिकाभित्र पर्ने विकास आयोजनाभित्रका कामहरू कसरी भइरहेको छ? अलिकति बुझिएन, प्रश्न आएन विष्णुजी। यहाँको नगरपालिकाभित्र रहेका विकास आयोजनाहरूको काम चाहिँ कसरी अगाडि बढिरहेको छ? मेरो साहब, मेरो आवाज सुन्दै हुनुहुन्छ? के को काम भन्नु खोज्नु? यो नेटवर्कको समस्याले होला। विभिन्न क्षेत्रमा विकास आयोजनाको काम रोकिएको छ। यहाँको नगरपालिका भित्रको विकास आयोजनाको कामलाई कसरी अगाडि बढाउनु भएको छ? व्यवस्थापन कसरी भइरहेको छ? अब यो मेयर साहब, हामी प्राविधिक परीक्षण गरेर यहाँसँग पुनः जोडिनेछौँ। हामीसँग देवीदह नगरपालिका रूपन्देहीका मेयर हिरा केसी सम्पर्कमा हुनुहुन्छ। उहाँसँग प्राविधिक समस्या भएको छ। संवादको क्रममा प्राविधिक परीक्षण गर्ने काम भइरहेको छ। हामी उहाँसँग संवाद गर्ने प्रयास गरिरहेका छौँ, पछिल्लो अवस्थाको जानकारी लिने प्रयास गरिरहेका छौँ। त्यहाँ भइरहेका कामहरू, नगरपालिकाले गरेको काम र अन्य नगरपालिका स्थानीय तहसँग भइरहेको समन्वय लगायत विषयमा हामी संवाद गर्ने प्रयास गरिरहेका छौँ। प्राविधिक परीक्षणको काम भइरहेको छ। हामीले देशभरको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ र देशभरका केही स्थानीय तहले प्रभावकारी तरिकाले काम गर्दा केही स्थानीय तहले गरेको काममा जनता खासै सन्तुष्ट देखिएका छैनन् र जनता असन्तुष्ट छन् र भूमिका बढाउनु पर्ने माग बढेको छ। मेयर साहब फेरि पनि सम्पर्कमा आउनुभएको छ देवीदह नगरपालिका रूपन्देहीका। मेयर साहब, मेरो आवाज सुन्दै हुनुहुन्छ अहिले? मेयर साहब, अब विभिन्न क्षेत्रका विकास आयोजनाको काम रोकिएको खबर देशैभरिबाट आइरहेको छ। यहाँको स्थानीय तहमा भएका विकास आयोजना कसरी सञ्चालन भइरहेको छ? होइन, यस विषयमा हाम्रो प्रशासन कार्यालय सिडिओको अध्यक्षतामा हामी स्थानीय तहका प्रमुख प्रशासनिक अधिकारीहरूको एउटा मिटिङ भएको थियो। त्यो विषयमा मिटिङमा धेरै विषयहरूमा हाम्रो छलफल भयो र अन्ततगत यो विकास निर्माणका कामहरूका सन्दर्भमा मैले आफ्नो धारणा राख्दा चाहिँ के भनेको थियो भने सबभन्दा पहिला एक द्वार प्रणाली चाहिँ संक्रमणको जुन जोखिम पनि लापरवाही अप्नायो भने हामीसँग भएका स्वास्थ्यका पूर्वाधारका कारणले हाम्रो ज्यान बच्नेवाला छैन। त्यस कारणले यसको संवेदनशीलता, अहिले संक्रमणको जोखिमको कुन चरणमा हामी गुज्रिरहेका छौँ भन्ने सङ्घीय सरकारसँग त्यो सूचना छ। त्यो सूचना सम्प्रेषण गर्न जरुरी छ, सबभन्दा पहिलो कुरा। मैले जोड्न खोजिरहेको छु अथवा चाहिँ हामी कुन जोखिमको कुन चरणमा छौँ भन्ने कुरा जरुरी छ र त्यो स्पष्ट भइसकेपछि अहिले चाहिँ कुनै क्षेत्रहरूलाई ब्लक गर्ने त्यस्ता ग्रिन जोन अथवा चाहिँ रेड जोन, येलो जोन को चाहिँ संज्ञा दिएर काम अगाडि बढाउन सक्ने अवस्था छ। सबै हिरा केसी, मेयर देवीदह नगरपालिका रूपन्देहीका मेयर हिरा केसीसँग संवादको क्रममा प्राविधिक समस्या आएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु र हामीले जोड्न खोजेको विषय के थियो भने उहाँसँग प्रभावकारी तरिकाले जानकारी त लिन सकिएन, तर रूपन्देहीको देवीदह नगरपालिकाभित्र केही व्यवसायीहरूले क्रसर व्यवसायीदेखि विभिन्न विकास आयोजना सञ्चालन गर्दा त्यहाँ न्यूनतम सावधानी पनि नअपनाइएको जानकारी प्राप्त भएको थियो। हामीले यसको जवाफ लिने प्रयास गरिरहेका थियौँ र हामीले यस सम्बन्धी खबर लगातार प्रसारण गरिरहेका छौँ र सम्बन्धित निकायको पनि ध्यानाकर्षण गराइरहेका छौँ। विभिन्न जिल्लाहरूमा, विभिन्न क्षेत्रहरूमा विकास आयोजना सञ्चालन गर्नको लागि सरकारले उच्चतम सावधानी अपनाउनका लागि आग्रह गरेको छ। तर विकास आयोजनामा काम गर्नको लागि भारतसहित अन्य देशबाट केही दिन अगाडि मात्रै व्यक्तिहरू नेपाल ल्याइएको छ। उनीहरूको स्वास्थ्य परीक्षण गरिएको छैन र 200-300 जना व्यक्तिलाई सामाजिक दूरी समेत कायम नगरी काममा लगाइएको छ, जसले गर्दा त्यस क्षेत्रमा जोखिम बढेको भनेर नागरिकहरूले बताइरहनु भएको छ। हामीले नागरिकको आवाजलाई सम्बन्धित निकायसम्म पुर्याएर जवाफ माग्ने प्रयास गरेका थियौँ। विभिन्न जिल्लामा विकास आयोजनाको काम रोकिएको छ। विकास आयोजनाको कामलाई गति दिनु सकारात्मक हो, तर
काम गरिरहँदा न्यूनतम सावधानी भने अपनाउन आवश्यक छ र व्यक्तिहरू अर्को व्यक्तिको बीचमा कायम गर्नुपर्ने भौतिक दूरी कायम गर्न आवश्यक छ र स्वास्थ्य सम्बन्धी मापदण्ड पनि कार्यान्वयन गर्न आवश्यक छ। विभिन्न स्थानीय तहको पछिल्लो अवस्थाको पनि जानकारी लिइरहेका छौँ, विभिन्न जिल्लाको पछिल्लो जानकारी पनि लिइरहेका छौँ, विभिन्न प्रदेशबाट पनि त्यहाँको अवस्थाको विषयमा अवगत गराइरहेका छौँ। सङ्घीय सरकारको तयारी, सङ्घीय सरकारका सूचना र सङ्घीय सरकारले जारी गरेका निर्देशन पनि हामीले लगातार प्रस्तुत गरिरहेका छौँ। सङ्घीय सरकारका विभिन्न पदाधिकारीहरूसँग पनि संवाद गरिरहेका छौँ। प्रदेश सरकारसँग सम्बद्ध जनप्रतिनिधिदेखि त्यहाँका मन्त्री मुख्यमन्त्रीसँग पनि त्यहाँको अवस्थाको जानकारी लिइरहेका छौँ। जिल्लाको विभिन्न अवस्थाको हामीले जानकारी लिइरहेका छौँ। विभिन्न जिल्लामा अत्यावश्यक सामग्रीसहित किटको अभाव भएको खबर आइरहेको छ। यसको प्रभावकारी व्यवस्था गर्न आवश्यक देखिएको छ र अब जिल्लाभित्र सङ्क्रमित भेटिएका क्षेत्रमा धेरैभन्दा धेरै व्यक्तिको परीक्षण गरिनुपर्ने पनि माग भएको छ र सङ्क्रमित भेटिएका स्थानीय तहको आसपासका स्थानीय तहका पदाधिकारीहरूले प्रतिनिधिहरूले पनि व्यवस्थापन मिलाउनका लागि र परीक्षणको दायरा बढाउनका लागि माग गरिरहेका छन्, तर व्यवस्थित हुन सकिरहेको छैन। विदेशबाट आएका व्यक्तिहरूको निगरानी गर्ने काम र उनीहरूको स्वास्थ्य परीक्षण गर्ने काम, उनीहरूको अवस्थाको जानकारी लिने जिम्मा स्थानीय तहलाई दिएको छ। स्थानीय तहको भूमिका खासै प्रभावकारी देखिएको छैन। स्थानीय तहहरूले प्रदेश सरकारसँग समन्वय गरेको बताइरहेका छन्, प्रदेश सरकारले सङ्घीय सरकारसँग समन्वय गरेको बताइरहेको छ, तर केही समय अगाडि समन्वय प्रभावकारी नै भएको जस्तो देखिए पनि पछिल्लो समय तिनै तह बीचमा विश्वासको वातावरण देखिएको छैन र समन्वय पनि प्रभावकारी देखिएको छैन, जसले गर्दा देशभित्र कोरोना सङ्क्रमितको सङ्ख्या बढ्ने अवस्था के गर्ने भन्ने लगायतको विशेष खालको तयारी विभिन्न जिल्लामा नभएको पाइएको छ। देशभर अहिलेसम्म 59 जना व्यक्ति सङ्क्रमित भइसक्नु भएको छ, जसमध्ये 16 जना व्यक्ति उपचारपछि फर्किनु भएको छ र सुखद कुरा के छ भने उपचार गराइरहनु भएका व्यक्तिमा पनि स्वास्थ्य अवस्था जटिल छैन। धेरै व्यक्तिमा कोरोना भाइरससँग हुनुपर्ने, कोरोना भाइरस सङ्क्रमितमा देखा परिरहेका, अन्तर्राष्ट्रिय रूपमा देखा परिरहेका लक्षण नेपालमा देखिएको छैन र सङ्क्रमितसँग प्रत्यक्ष सम्पर्कमा भएका र परिवारका सदस्यलाई समेत सङ्क्रमण नभएको विभिन्न परीक्षण विधिबाट देखाएको छ र अन्य व्यक्तिहरूको पनि दोस्रो चरणमा सम्पर्कमा भएका व्यक्तिहरूको खोजी कार्य अगाडि बढाउनका लागि केही ढिला भएको छ। केही ठाउँमा प्रशासनले दोस्रो चरणका व्यक्तिहरूको परीक्षण गर्ने तयारी नै गरेको छैन। पहिलो चरणका व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा नपरेपछि दोस्रो चरणमा सम्पर्कमा आएका व्यक्तिहरूलाई परीक्षण गर्नका लागि उनीहरूलाई आवश्यकता महसुस गरिरहेका छैनन्। देशभरि आइसोलेसनमा रहेका र कोरोना सङ्क्रमणको आशंकामा राखिएका व्यक्तिको सङ्ख्या 94 पुगेको छ। क्वारेन्टिनमा बसेका व्यक्तिको सङ्ख्या पनि बढ्दै गएको छ। 24,907 व्यक्तिलाई क्वारेन्टिनमा राखिएको छ। 12,577 व्यक्तिको पिसिआर विधिबाट परीक्षण सकिएको छ। 47,797 व्यक्तिको आरडिटी विधिबाट परीक्षण भएको छ। देशको राष्ट्रिय प्रयोगशाला सहित प्रदेशका विभिन्न ल्याबबाट पनि परीक्षणको व्यवस्था मिलाइएको छ र त्यहीबाट पनि अन्तिम रिपोर्ट निकाल्ने गरी स्वास्थ्य कर्मी सहितको तालिम प्राप्त टोली पठाइएको छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड प्राप्त मेसिन पठाइएको भनिएको छ र नेपालमा सङ्क्रमितको सङ्ख्या नबढोस् भन्ने उद्देश्यले विभिन्न किसिमका उपाय अवलम्बन गर्नको लागि र अझ पनि सङ्क्रमण छैन र देशमा सङ्क्रमितको सङ्ख्या बढ्दैन भनेर ढुक्क नहुनको लागि पनि विभिन्न अन्तर्राष्ट्रिय निकायले आग्रह गरिरहेको अवस्था छ। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अन्तिममा विश्वभरिको कोरोना सङ्क्रमितको पछिल्लो अवस्थाको संक्षेपमा जानकारी गराउन चाहन्छु। विश्वभरि कोरोना सङ्क्रमितको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँछु। 34,01,189 व्यक्तिमा कुल सङ्क्रमितको सङ्ख्या रहेको विभिन्न अध्ययनले देखाएको छ। त्यसै गरी 2,39,604 जना व्यक्तिको ज्यान गएको छ र उपचारपछि घर फर्कने व्यक्तिको सङ्ख्या 10,81,639 पुगेको छ। हामीले देशका विभिन्न जिल्लाबाट त्यहाँको पछिल्लो अवस्थाको जानकारी लियौँ। यो क्रम आजलाई सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।